नमस्ते, शिक्षा विवेचना कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। हालै सार्वजनिक भएको राष्ट्रिय जनगणनाको परिणाम अनुसार नेपाल अहिले जनसाङ्ख्यिक लाभको अवस्थामा रहेको छ, जस अनुसार 20 देखि 59 वर्ष उमेर समूहको जनसङ्ख्या कुल जनसङ्ख्याको 52% रहेको छ। अर्कोतर्फ नेपालले अङ्गालेको युवाको परिभाषा अर्थात् 16 देखि 40 वर्ष उमेर समूहको जनसङ्ख्या 42.6% रहेको छ, जसमध्ये महिलाको सङ्ख्या करिब 20% र पुरुषको सङ्ख्या करिब 23% रहेको छ। गत वर्ष 1,25,000 शिक्षा मन्त्रालयबाट एमओसी लिएर वैदेशिक अध्ययनका लागि हिँडेका छन्। त्यति मात्र होइन, हरेक दिन 3,000 युवा वैदेशिक रोजगारीका लागि जाने गरेका छन्। एकातर्फ युवाको जनसङ्ख्या ठुलो छ, नेपाल जनसाङ्ख्यिक लाभको अवस्थामा छ, अर्कोतर्फ युवाहरू किन विदेश पलायन भइरहेका छन्? युवाहरूका लागि लक्षित कार्यक्रम सञ्चालन गर्नका लागि नेपाल सरकारले राष्ट्रिय युवा परिषद गठन गरेको छ। युवा परिषदले अहिलेसम्म के गर्यो त? किन यी विदेशी रहेका युवाहरूलाई नेपालमै रोक्न सकेन? कहाँ समस्या पर्यो? अर्कोतर्फ शिक्षाका लागि यति धेरै युवाहरू किन विदेश गइरहेका छन्? शिक्षामै हाम्रो समस्या त होइन भन्ने विषयमा आज हामी छलफल गर्दैछौँ राष्ट्रिय युवा परिषदका उपाध्यक्ष सुरेन्द्र बच्नेतसँग। उपाध्यक्षज्यू, कार्यक्रममा स्वागत छ। हजुर, धन्यवाद। राष्ट्रिय जनगणनाको प्रतिवेदन सार्वजनिक भयो, परिणाम सार्वजनिक भयो, यसलाई कसरी लिनुभएको छ युवाको सन्दर्भमा भन्दा? भर्खरै राष्ट्रिय जनगणनाको चाहिँ अन्तिम परिणाम सार्वजनिक भएको छ, जस अन्तर्गत राष्ट्रिय युवा नीति 2072 परिभाषा गरे अनुसार 16 देखि 40 वर्षको जनसङ्ख्यालाई युवाको रूपमा परिभाषित गरिएको छ र 68 सालको जनगणना अनुसार चाहिँ 40.35% युवाको जनसङ्ख्या रहेकोमा यसपटक 42.56% चाहिँ भएर केही 2% समथिङले चाहिँ बढेको छ र यो जनसाङ्ख्यिक लाभांशको अवस्थामा हामी रहेका छौँ र पक्कै पनि युवाको जनसङ्ख्या यत्तिको ठुलो हुनु यसको दुईवटा पाटो छ। यदि यसलाई राज्यले सरकारले सही ढङ्गले सदुपयोग गर्न सक्यो भने यो एउटा अवसर पनि हो, अनुपम अवसर पनि हो। तर यदि यो भीमकाय सङ्ख्याको युवालाई ठिक ढङ्गले सम्बोधन गर्न सकिएन भने यो उत्तिकै चुनौती पनि हो, यो ठुलो चाहिँ एउटा चाहिँ सङ्कटको चाहिँ अभिव्यक्ति पनि हो। त्यसैले यो चाहिँ जनसाङ्ख्यिक लाभांशको समयलाई र युवाहरूको यतिको ठुलो जनसङ्ख्यालाई चाहिँ राष्ट्र निर्माणमा चाहिँ सदुपयोग गर्नका निमित्त हामीले विलम्ब गर्न चाहिँ हुँदैन। राष्ट्र निर्माणमा उपयोग गर्नुपर्छ, त्यसलाई सदुपयोग गर्नुपर्छ भनिराख्नु भएको छ, त्यही पनि राष्ट्रिय युवा परिषदले के गरेको छ? किन हुन सकेन? यिनीहरूलाई, युवालाई किन प्रयोग गर्न सकिएन? अघि यहाँले भन्नुभयो जस्तै वास्तवमा चाहिँ हाम्रो देशमा यतिको ठुलो युवाको जनसङ्ख्या छ र हरेक चाहिँ वर्ष 5-6 लाख भन्दा बढी युवाहरू चाहिँ कामको खोजीमा, अध्ययनको खोजीमा विदेश जाने गर्नुभएको छ। त्यसो त एउटा चाहिँ चित्र हामीसँग छ कि राज्यकै तर्फबाट वा सरकारकै तर्फबाट औपचारिक रोजगारी त अत्यन्तै न्यून प्रतिशतको हिसाबले मात्रै चाहिँ नयाँ युवाले पाउने गर्दछन्। श्रम बजारमा हरेक वर्ष नयाँ युवाहरू, एकातिर पुरानै युवाहरूको ठुलो ताँती र थुप्रो लागिरहेकै छ भने अर्कातर्फ नयाँ युवाहरू पनि देखा पर्दछन्। त्यसरी देखा परेका युवाहरू चाहिँ या त विदेशिन बाध्य छन् वा स्वदेशभित्रै बेरोजगारीको भुमालीमा रुमलिन बाध्य छन्। यसो गर्दा चाहिँ हामीले ती युवाहरूलाई देशभित्रै, स्वदेशभित्रै, मुलुकभित्रै भविष्य देखाउन सक्नुपर्दछ। त्यसका निमित्त स्वरोजगार र उद्यमशीलताको बाटो नै एक मात्र निर्विकल्प बाटो हो। त्यसका निमित्त अब चाहिँ राज्यबाट प्रदान गरिने, सरकारबाट प्रदान गरिने रोजगारले मात्रै हाम्रा युवाहरूको अवस्था चाहिँ सम्बोधन हुने परिस्थिति हाम्रो बिचमा छैन। त्यसो गर्दाखेरि हामीले गाउँ गाउँबाट अहिले 753 पालिका छन्, हामी प्रादेशिक संरचनामा गएका छौँ, विभिन्न प्रकार चाहिँ 3 तहका सरकारहरू रहेका छन्, यी सबैको एकीकृत प्रयासबाट चाहिँ युवाहरूलाई उद्यमशीलताको एउटा लहर सृष्टि गर्नका निमित्त अब हामीले चाहिँ युवाहरूलाई चाहिँ ऊ गर्नुपर्छ। मैले रोकेँ यहाँलाई, युवाहरूलाई उद्यमशीलतामा लैजानुपर्छ भनिराख्दाखेरि
युवाहरू किन जान सकेनन्? तपाईँहरूले पनि एक शिक्षण संस्था एक उद्यम कार्यक्रम सञ्चालन गर्नुभएको छ, उद्यमशीलता तालिम सञ्चालन गर्नुहुन्छ, राज्यले सहुलियतपूर्ण कर्जा प्रदान गरिरहेको छ, सहुलियतपूर्ण कर्जा प्रदान गरे पनि उद्यमशीलता गर्नु उद्यम बन्न चाहने उद्यमी बन्न चाहनेले त्यो सहुलियतपूर्ण कर्जा पाइरहन पाउन सकेका छैनन्। यो सबै समस्या छ नि त। अवश्य पनि राष्ट्रिय युवा परिषदकै इनिसिएसनमा सहुलियतपूर्ण कर्जाका लागि ब्याज अनुदान सम्बन्धी कार्यविधि 2075 जारी गरियो र जस अन्तर्गत बिना धितो सहुलियतपूर्ण चाहिँ ब्याजमा युवाहरूलाई उद्यमी बन्नका निमित्त चाहिँ राष्ट्र बैङ्कले निर्देशित गरेको छ, अर्थ मन्त्रालयले निर्देशित गरेको छ र चाहिँ युवाहरूलाई त्यो प्रकारको एउटा चाहिँ कर्जा प्रदान गर्ने कुराकानी छ। हामी अहिले स्थानीय तहसँग र वित्तीय संस्थाहरूसँग राष्ट्रिय युवा परिषद मिलेर त्रिपक्षीय रूपमा साझेदारीमा देशभरका विभिन्न पालिकाहरूमा चाहिँ युवाहरूलाई व्यावसायिक परियोजना बनाउनका निमित्त हामीले निरन्तर प्रशिक्षित गर्दै आएका छौँ। एकातिर युवाहरूले ब्याङ्कमा गएर चाहिँ हामी विद्यमान चाहिँ प्रणाली अनुसार सहुलियतपूर्ण कर्जाको दावी गर्दै गर्दा व्यावसायिक परियोजना बिना भिजन बिना सोच बिना दृष्टिकोण बिना को युवाहरूलाई हामीले चाहिँ कर्जा दिन सक्दैनौँ भन्ने व्यापक गुनासो ब्याङ्कहरूको आउन थालिसकेपछि त्यस खालका युवाहरूलाई चाहिँ हामीले व्यावसायिक परियोजना कसरी बनाउने, लोनका क्षेत्रहरू कहाँ कहाँ हुन सक्दछन् र विभिन्न ठाउँका चाहिँ परिवेश अनुसारका चाहिँ उद्यमशीलताका क्षेत्रहरू के हुन सक्दछन् ती तमाम कुरालाई पहिचान गरेर चाहिँ त्यो तत् अनुरूप व्यावसायिक परियोजना बनाउने, किनकि व्यावसायिक परियोजना नै धितो भइसके पछाडि त व्यावसायिक परियोजना एउटा चाहिँ यथार्थको धरातलमा टेकेको उभिएको हुनुपर्दछ। त्यस हिसाबले मात्रै वित्तीय संस्थाले पनि विश्वास गर्ने वातावरण बन्दछ। त्यस हिसाबले हामीले सहुलियतपूर्ण कर्जा सहजीकरणको लागि वित्तीय साक्षरताको र उद्यमशीलताको तालिम 7 दिने तालिम हामीले देशका विभिन्न भागमा सञ्चालन गर्दै गरेका छौँ। यहाँले तालिम सञ्चालन गर्नुभयो तर उपलब्धि देखिएन, होइन? उपलब्धि पनि हामीले चाहिँ उपलब्धि नदेखिन्जेलसम्म तपाईँले सञ्चालन गरेको तालिम त बालुवामा पानी खन्याए सर भयो त, होइन? हामीले सीमित स्रोत र साधनका बावजुद जति प्रयत्न गरेका छौँ पक्कै पनि त्यो प्रयत्न गरेको हकमा र हदमा अवश्य हामीले चाहिँ त्यसको नतिजा आएकै छ। तर जुन प्रकारको एउटा बेरोजगारीको विकराल अवस्था हाम्रो बिचमा रहेको छ, हामीले एउटा क्षेत्रबाट जिम्मा लिएर कुराकानी गर्दै गर्दा सिङ्गो नेपाल सरकार, सिङ्गो अर्थ मन्त्रालय, सिङ्गो राष्ट्रिय योजना आयोगदेखि लिएर चाहिँ सरकारी गैर सरकारी निजीदेखि लिएर सबै क्षेत्रहरूको सामूहिक प्रयत्न जरुरी पर्दछ र सबभन्दा ठुलो कुरा त सरकारको नै मुख्य चाहिँ त्यसमा भूमिका जरुरी पर्दछ र त्यसभित्रबाट हामीले विभिन्न 14 मन्त्रालयहरूमा चाहिँ उद्योग तथा वाणिज्य मन्त्रालयदेखि लिएर श्रम तथा रोजगार मन्त्रालयदेखि लिएर कृषि मन्त्रालयदेखि लिएर चाहिँ अरू शिक्षा मन्त्रालय अरू धेरै मन्त्रालयहरूसम्म युवा लक्षित कार्यक्रमहरू रहेका छन् र ती सबैलाई एक ठाउँ जोड्दाखेरि पक्कै पनि हाम्रो काहीँ न काहीँ सकारात्मक नतिजा र परिणाम हामी देखा पर्दछौँ। तर रोकेँ मैले, यहाँले चाहिँ यहाँ बोल्न चाहिँ एकदम निकै चाहिँ खप्पिस हुनुहुन्छ भन्ने शब्द प्रयोग गरेँ मैले। विद्यार्थी नेता पनि हो, पूर्व विद्यार्थी नेता पनि हुनुहुन्छ। उपादेयता देखिएन क्या? तालिम भयो, 14 मन्त्रालय भन्नुभयो, युवा लक्षित कार्यक्रमहरू छ तर बजेट पनि छुट्याइएको छ, तर पनि उपलब्धि देखिएन। दैनिक 3,000 युवाहरू विदेश गइरहेका छन् हो, 1,25,000 युवाले चाहिँ विदेशमा अध्ययन गर्न जानको लागि एनओसी लिए, हरेक महिना यो ग्राफ यो सङ्ख्या बढिरहेको छ। किन समस्या भयो त? किन युवा यहाँ बस्दैनन्? फेरि पनि युवाहरूलाई मुलुकभित्र भविष्य देखाउने कुरा र त्यसमा आश्वस्त पार्ने कुरामा काहीँ न काहीँ हाम्रो कमी रहेको छ। त्यो दोष कसको त? युवा परिषदले त पुरै जिम्मा लिन सक्दैन, यो राजनीतिक प्रणालीमा दोष हो, होइन? काहीँ न काहीँ हाम्रो सिस्टममा पनि खोड छ। अघि शिक्षाको कुरा त हामी पछि चर्चा गरौँला। चाहिँ अब एकातिर युवा लक्षित कार्यक्रमहरू योजनाहरू छरिएका छन् र त्यसले चाहिँ अपेक्षाकृत नतिजा दिन सकेको छैन। साझा उद्देश्यमा आधारित कार्यक्रमहरूलाई एक ठाउँ संकेन्द्रित गरेर त्यसलाई बढीभन्दा बढी नतिजामुखी बनाउने चुनौती पनि एउटा हाम्रो बिचमा छँदै नै छ। अर्कोतर्फ हामीसँग प्रधानमन्त्री रोजगार कार्यक्रम नेपाल सरकारको रहेको छ, यसको बारेमा विभिन्न टिक्का टिप्पणीहरू पनि हुने गरेका छन्। त्यहाँ राम्रै बजेट पनि रहेको छ, तर ठिक छ, युवाहरूलाई लक्षित गरेर चाहिँ रोजगार कार्यक्रममा आउनु पक्कै पनि राम्रो कुरा हो, तर त्यो कतिको नतिजामुखी छ भन्ने कुरा हामीले समीक्षा गर्न जरुरी छ। त्यसलाई लक्षित समुदायमा हामीले कति पुर्याउन सक्छौँ त्यो पनि जरुरी छ। पछिल्लो चरणमा केही सकारात्मक आयामहरू देखा पर्न जरुर थालेका छन्। हामी लामो समय स्थानीय तह विहीनताको अवस्थाबाट नै गुजरेर आयौँ र भर्खरै अब केही वर्ष यताबाट अभ्यास हुन थालेको छ। स्थानीय तहहरू स्थानीय
सरकारहरु गठन हुन थालिसके पछाडी चाहिँ अघि यहाँले भन्नुभयो नतिजा हामी किन नगरपालिका वा गाउँपालिकासँग मिलेर त्यस खालको कार्यक्रम गरिरहेका छौँ भने हामीले त्यसरी तयार गरेका युवाहरूलाई भोलिपल्टदेखि चाहिँ काहीँ न काहीँ स्थानीय स्रोत र साधनलाई परिचालन गरेर उद्यमशीलतामा जोड्नका निमित्त एकातिर युवाहरूले पनि गएर नगरपालिकासँगको टेबल ठटाउने आफ्नो अधिकारको खोजी गर्ने त्यहाँको जनप्रतिनिधिहरूलाई झकझक्याउने काममा उनीहरू पनि जागरूक हुन्छन् एउटा पाटोबाट अर्को पाटोबाट तालिम लिएका दक्ष युवाहरूलाई पालिकाले पनि कयौँ ठाउँमा हाम्रो चाँगु नारायणदेखि लिएर बुढा नीलकण्ठ नगरपालिकादेखि लिएर देशका कयौँ हामीले तालिम गरिसके पछाडि त्यसरी तालिम लिएका युवाहरूलाई प्राथमिकतापूर्वक उद्यमशीलतामा जोड्ने प्रयत्न चाहिँ भएकै छ होइन भलै त्यो अब यो यत्रो कुराकानी गरिराख्दाखेरि यसमा शिक्षाको चाहिँ समस्या कहाँ देख्नुहुन्छ शिक्षासँग जोड्न सकिने तपाईँ त पूर्व विद्यार्थी नेता पनि हो शिक्षा र युवाको रोजगारीको कुराकानी उद्यमशीलताको कुराकानी यी शिक्षा विश्वविद्यालयहरू बेरोजगार उत्पादन गर्ने कारखाना भए भनिरहेको बेलामा तपाईँहरूले विद्यार्थी आन्दोलन गरिरहेको बेलामा यो किन जोड्न सकेन त एकदमै सान्दर्भिक प्रश्न गर्नुभयो र यो शिक्षा विवेचनामा हामीले छलफल गर्दै गर्दा चाहिँ वास्तवमा अघि पनि हामीले केही चर्चा गऱ्यौँ काहीँ न काहीँ हाम्रो शिक्षामा खोट रहेको पनि पाउँछु म एउटा सानो उदाहरण दिन चाहन्छु केही समय अगाडि राजधानीको एउटा प्रतिष्ठित चाहिँ उच्च माध्यमिक विद्यालयमा एउटा कार्यक्रम थियो म पनि सहभागी हुने मौका प्राप्त गरेको थिएँ करिब 1211-12 विद्यार्थीहरू त्यो कार्यक्रममा थिए हामी एउटा प्यानलिस्टको रूपमा रहेको थियौँ यस्तै विषयमा छलफल भइरहेको थियो मैले अनुमान गरेरै चाहिँ त्यहाँ विद्यार्थीहरूलाई खुल्ला रूपमा 3-4 प्रश्न सोधेँ तपाईँहरूमध्ये कति साथीहरू चाहिँ भोलि गएर शिक्षक बनेर राष्ट्र सेवक कर्मचारी बनेर देशको सेवा गर्नु छ हात उठाउनुहोस् भनेर मैले भने एक दुईजनालाई छिटपुट उठाउनु भयो कसैले पनि उठाउनु भएन त्यसपछि सेना प्रहरी बनेर भोलि तपाईँले देशको सेवा गर्न कति साथीहरू चाहनुहुन्छ ल हात उठाउनु कसैले उठाउनु भएन मैले भने देशभित्रै सानो मजौला ठुलो उद्योग धन्दा कारखाना इत्यादि गरेर उद्यमशील बनेर देशको सेवा गर्न खोज्ने कति हुनुहुन्छ हात उठाउनुहोस् भने मैले कसैले उठाउनु भएन तर अन्तिममा मैले अन्तिम प्रश्न सोधेँ तपाईँहरूमध्ये चाहिँ यो पढाइसकेपछि वा नसक्दैखेरि विदेश जान चाहनेहरू कति हुनुहुन्छ हात उठाउनुहोस् त भनेको त्यो 1200 चाहन्छन् विद्यार्थीमा 1200 नै साथीहरूले चाहिँ विद्यार्थीहरूले चाहिँ करतोल ध्वनिका साथ हात उठाउनु भयो उहाँहरूको एक सूत्रीय इच्छा भनेको विदेश जाने देखा पऱ्यो मलाई के लाग्छ भने राज्यले सरकारले देशभित्रै अवसर दिन नसकेर सिर्जना भएको परिस्थितिको व्यवस्था एकापट्टि छँदैछ तर कहिलेकाहीँ हामी गुणस्तरीय शिक्षा भन्दै गर्दा कतै चाहिँ खालि गुणस्तरीय भनेकै विदेशमा जानलाई योग्य बनाउने विदेश पठाइहाल्ने विदेशतिर जाउँ जाउँ बनाइहाल्ने र विदेश जानका निम्ति उत्प्रेरित गर्नेमा मात्रै हामीले जोड त गरेका छैनौँ काहीँ न काहीँ यहाँनिर पनि समीक्षा गर्नुपर्छ नम्बर एक नम्बर दुई कुरा हाम्रो शिक्षालाई हामीले श्रमसित जोड्न कति सकेको सकेनौँ होइन त्यो श्रमलाई सिप र चाहिँ रोजगारीसँग जोड्न सकेका छौँ कि छैनौँ त्यो रोजगारीलाई चाहिँ हामीले उत्पादनसँग र चाहिँ हामीले जोड्न सकेका छौँ कि छैनौँ त्यो उत्पादनलाई विकास र समृद्धिसँग जोड्ने र त्यो विकास र समृद्धिलाई अन्तर्गत हाम्रो संविधानले परिकल्पना गरेको समाजवाद उन्मुख राज्य प्रणालीको हामीले कल्पना गर्दैछौँ अर्को कुरा अघि यहाँले पूर्व विद्यार्थी नेताको कुराकानी पनि गर्नुभयो हामीले लामो समयदेखि चाहिँ शैक्षिक अधिकारको पक्षमा आवाज उठायौँ हो आज हाम्रो संविधानमा शिक्षा स्वास्थ्य र रोजगार नागरिकको मौलिक हकको रूपमा ग्यारेन्टी भएको छ अधिकार प्राप्तिको दृष्टिकोणले यो ऐतिहासिक र अभूतपूर्व नै उपलब्धि हो तर के यो व्यवहारमा कारण छ त छैन नि म आजको दिनमा विद्यार्थी सङ्घ सङ्गठनहरूलाई विद्यार्थी नेताहरूलाई भन्न चाहन्छु कहिलेकाहीँ एजेन्डाबाट चाहिँ बराल लिएर चाहिँ एजेन्डा बिहीन भएको पनि हामी पाउँछौँ पैसा फर्केर हेर्दाखेरिमा यदि संविधानमा मौलिक हकको रूपमा शिक्षाको बन्दोबस्ती छ भने त्यो कुरा व्यवहारमा कारण छ छैन भने त्यो कुरा व्यवहारमा कारणन गर्नका निमित्त लाग्न पऱ्यो नि त रोके मौलिक हकमा राख्दैमा हुन्छ यहाँ समस्या चाहिँ के हो भन्दाखेरि मौलिक हक होइन एक्सेसिबिलिटीको होइन क्वालिटीको कुराकानी हो तपाईँले नै भन्नुभयो शिक्षालाई श्रमसँग जोड्न सकिने श्रमलाई उत्पादनसँग जोड्न सकिने किएन उत्पादनलाई विकाससँग जोड्न सकिने यो विषयमा विद्यार्थी सङ्गठनहरूले बोल्नु पर्दैन खालि कालो मुछो मात्रै दल्ने होइन विद्यार्थी सङ्गठनहरूको काम चाहिँ खालि चाहिँ विरोध मात्रै गर्ने तालाबन्दी मात्रै गर्ने हो यो विषयमा विद्यार्थी सङ्गठनहरूले आवाज किन उठाउन सकेनन् जस्तो लाग्छ तपाईँलाई होइन म मेरो पूर्व विद्यार्थी नेताको हैसियतले भन्नुपर्दा हिजो राजनीतिक आन्दोलन अग्रभागमा थियो त्यस बेलामा हिजो लोकतन्त्रै अपहरित भएको बेलामा नागरिक स्वतन्त्रता कुण्ठित भएको बेलामा विद्यार्थी सङ्घ सङ्गठनहरू अग्रभागमा आएर त्यो झन्डा उठाए लोकतन्त्रको बाली हो संविधानको यो ठिकै थियो कुरा यो राजनीतिक आज राजनीतिक आन्दोलनमा छौँ भनेर कहिलेसम्म होइन त्यही म तपाईँसँग सहमत छु तर आज संविधान छ लोकतन्त्र छ नयाँ संविधान छ संसारकै उत्कृष्ट मध्येको संविधान छ कागजमा हामीले अब धेरै लेख्न बाँकी छैन लेखिनै सक्यौँ तर
आज ती 80 कागजमा सस्तागत गरिएको अधिकारलाई व्यवहारमा कार्यान्वयन गर्न र बदलिएको भूमिकालाई अनुसार आफूलाई अप टु डेट गर्न आजको विद्यार्थी सङ्घ संगठनहरू पछि परिरहेको हामी देख्दछौँ। राजनीतिक मुद्दा त पार्टीले दलले उठाइहाल्छन् नि, आज शैक्षिक एजेन्डा, शैक्षिक मुद्दा, रोजगारमूलक शिक्षाको कुरा, व्यावसायिक शिक्षाको कुरा, वैज्ञानिक शिक्षा भनेर भनिँदै आयो लामो समयदेखि, त्यसको व्यवहारिक रूप के हुनसक्छ भन्ने कुरा, र पढ्दा पढ्दै कमाउने र चाहिँ त्यसपछि उद्यमी बन्ने र श्रमलाई सम्मान गर्ने, देशलाई माया गर्ने, समाजलाई माया गर्ने र म यही देशको कुटो कोदालो गरेर देशको सेवा गर्छु भन्ने खालको भावना जागृत गर्ने प्रकारको शिक्षा नीति र त्यसलाई त्यो त्यसरी आर्जन गरेको शिक्षाकोबाट चाहिँ आर्जन गरिसकेपछि भोलिपल्टैबाट स्वदेशभित्रै या त रोजगारी वा स्वरोजगारीको वातावरण सृजना गर्ने प्रकारको शिक्षा प्रणाली स्थापित गर्नका निमित्त सबै सरकारवालाहरूले आज चाहिँ एकलव्य भएर त्यसमा लाग्न जरुरी छ। काहीँ न काहीँ विद्यार्थी सङ्गठनले बाटो बिराएका छन्, म यो कुरासँग सहमत छु। विद्यार्थी सङ्गठनले बाटो बिराएका छन् भनिराख्दाखेरि हुनु पर्यो के त, श्रमसँग जोड्ने कसरी, त्यो विषयमा तपाईँहरूको विद्यार्थी सङ्गठनहरूले कहिल्यै बोल्दैन। श्रमसँग जोड्नु पर्यो भनेर भाषण चाहिँ गर्नुहुन्छ होइन, विद्यार्थी सङ्गठनहरू भाषण गर्नमा एक नम्बर छन्, तर चाहिँ श्रमसँग जोड्ने कसरी, कहाँ कहाँ समस्या भयो, त्यो विषयमा त कहिले सुझाव दिँदैनन् नि त। हो त्यही त, संविधानको त्यो भावनालाई, संविधानको त कुराकानी छोडिदिउँ अहिलेलाई, हामीले शिक्षा चाहिँ भएन, संविधान चाहिँ अलि माथिल्लो तहमा गयो, अधिकार राजनीतिक अधिकार पनि प्राप्त भयो, सबै भयो। अब 125,000 युवाहरू जुन विदेश गइरहेका छन्, किन गइरहेका छन्, यहाँको शिक्षा प्रणाली राम्रो भएन, विद्यार्थी सङ्गठनले आन्दोलन गर्छन्, तालाबन्दी गर्छन्, शैक्षिक क्यालेन्डरै मेन्टेन हुँदैन विश्वविद्यालयको, त्यो अवस्थामा यहाँ किन बस्ने, यो त ठुला कुरा भयो। श्रमसँग जोड्ने, उत्पादनसँग जोड्ने, कता कता जोड्ने, शैक्षिक क्यालेन्डर मेन्टेन गर्ने विद्यार्थी सङ्गठनले लागेनन् भन्ने आरोप छ नि त। केही समय अगाडि रविजी हामी एउटा यो एउटा महत्त्वपूर्ण मिटिङ बसेका थियौँ सिटिबिटीको आयोजनामा, त्यहाँ नेपाल निर्माण व्यवसाय महासङ्घदेखि लिएर घरेलु तथा साना उद्योग महासङ्घदेखि लिएर चाहिँ उद्योग वाणिज्य महासङ्घका अध्यक्षजीहरू सहितको एउटा चाहिँ मिटिङ थियो र हामीले यस्तै विषयमा छलफल गरिरहेका थियौँ। त्यहाँ चाहिँ उद्योग वाणिज्य महासङ्घका प्रतिनिधि, निर्माण व्यवसाय महासङ्घका प्रतिनिधिजीहरूको कुरा के थियो भने, हामीलाई अहिले पनि कयौँ खालका जनशक्तिहरू चाहिँ हामीले भारतबाट अथवा कतिपय चाइनाबाट चाहिँ लिएर आउनु परिरहेको छ र उनीहरूलाई यति चर्को मूल्य हामीले तिर्नुपर्छ कि वास्तवमा कारखानामा त्यो त्यस खालको जनशक्ति हामी कहाँ अभाव भएकोले गर्दाखेरि जिउ हजुरी गरेर चाहिँ दिनमा 1 घन्टा 2 घन्टा उनीहरूको विशेषज्ञता लिएर हामीले काम गर्नु परेको छ र हामीलाई अझै कयौँ खालका जनशक्ति हो, एक थरी मान्छेहरू छन् चाहिँ सिप बिन खालका मान्छेहरू छन् अथवा दक्षता बिनाका मान्छेहरू छन्, त्यस खालको त होइरो हामी कहाँ छँदै नै छ, तर हामीलाई चाहिने कयौँ क्षेत्रको जनशक्तिको हामीलाई अभाव छ जुन परिपूर्ति हुन सकेको छैन भन्ने खालको कुराकानी आउँछ। त्यसकारण यो हाम्रो शिक्षालाई पहिलो कुरा हामीले त दृष्टिकोणमा नै सच्याउनु पर्यो नि, अस्ट्रेलियालाई कस्तो जनशक्ति चाहिन्छ, युकेलाई के चाहिन्छ, अमेरिकालाई के चाहिन्छ, जापानलाई के चाहिन्छ भन्ने आधारमा हामीले हाम्रो शिक्षा प्रणाली तय गर्न थालेपछि त उनीहरूलाई चाहिने त हामीले बनाउने भयौँ, पठाउने भयौँ, तर हामीलाई चाहिने खोइ त त्यो हुन सकेन, त्यो बनाउन गर्ने के त हो, यसले यो बनाउनको लागि हाम्रो चाहियो पहिलो कुरा, हामी 7 संहितामा गएका छौँ, प्रादेशिक संरचनामा गएका छौँ, हाम्रा 7 प्रदेशका आवश्यकताहरू के हुन्, विशेषताहरू के हुन्, त्यहाँ कस्तो प्रकारको जनशक्ति छ, कर्णालीको आवश्यकता के हो, जुम्लाको आवश्यकता के हो, अथवा चाहिँ मधेसतिरको चाहिँ हाम्रो चाहिँ समस्या के हो, अब यी प्रदेशहरूका आवश्यकता र विशेषता अनुसार त्यहाँको त्यहाँ कस्तो प्रकारको जनशक्ति चाहिने हो भन्ने कुरा सबभन्दा पहिला पहिचान गर्नु पर्यो हामीलाई त्यहाँनिर कति, अझै पहिचान गर्न अझै 5 वर्ष लगाउने, त्यतिन्जेल अरू भएका युवाहरूलाई फेरि उता विदेश पठाउने, अनि जनसाङ्ख्यिक लाभको जुन अवस्था छ त्यसपछि नेपाल चाहिँ बुढाबुढीको अवस्था भएको बेलामा त्यस्तो शिक्षाको यो नीति बनाएर के काम त, हामीलाई त छिटो गर्नुपर्ने होइन र यो काम हो हो त्यही छिटो छिटो गर्नुपर्छ, तर सही छिटो गर्दा गर्दै पनि सही काम नै गर्नुपर्छ। मैले भन्न खोजेको तद अनुरूपका शिक्षालयहरू बन्नु पऱ्यो, तद अनुरूपका विश्वविद्यालयहरू बन्नु पऱ्यो, र चाहिँ अर्को कुरा मलाई त के पनि लागिरहेछ आज यो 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 फोरममा भन्न चाहन्छु भने, एउटा हाम्रो नेपालमा कक्षा 10 पुग्न 1 देखि 10 वर्ष, अरू तभन्दा केजी नर्सरी आदि इत्यादि विभिन्न छ, 15-16 वर्ष लाग्छ हेर्नुहोस् होइन, 10 कक्षा पास गर्दै गर्दा एसी पास गरेको एउटा विद्यार्थी यो देशमा जस्तो नागरिकको रूपमा तयार हुन्छ त्यस्तो न त्यस्तो हुनलाई यो 16 वर्ष दिन स्कुल गइरहनु पर्छ कि पर्दैन, यसलाई अरू नयाँ ढङ्गले पुनर्संरचित गर्ने हो कि होइन, अर्को कुरा डिग्रीका ठेली र सर्टिफिकेटहरू र शैक्षिक बेरोजगारहरूको चाहिँ सङ्ख्या बढाउने काममा हाम्रो दौडधुप छ। यसैमा रोके तपाईँहरू चाहिँ मौलिक हक हो शिक्षा सबैले पढ्न पाउनुपर्छ भन्ने चाहिँ तपाईँहरू भन्नुहुन्छ उच्च शिक्षाको लागि होइन, विद्यार्थी सङ्गठनहरू त्रिभुवन विश्वविद्यालयको आङ्गिक क्याम्पसमा किन भर्ना हुन नपाउने भनेर त आन्दोलन गर्छन्, तोडफोड गर्छन्
तपाईले भनिराख्नु भएको छ दस पछाडि अर्को शिक्षातर्फ लाग्ने हो कि प्राविधिक शिक्षा दिने हो कि भनेर भनिराख्दाखेरि यो ठेले उता विश्वविद्यालयतर्फ भेड किन बढाउनु पर्यो यतातर्फ किन हुन सकेन विद्यार्थीहरूको विद्यार्थी सङ्गठनको किन लाग्न सकेन होइन आजको दिनमा संविधानले नै इङ्गित गरेको छ कि बाह्रसम्मको शिक्षालाई विद्यालय शिक्षाको रूपमा होइन यो आधारभूत शिक्षा नै हो मूलत र यो एउटा नैतिक मोरालिटीको निम्ति देशभक्तिको निम्ति प्राथमिक ज्ञान शिक्षा चेतना निर्माणको निम्ति यो जरुरी छ र यो अनिवार्य पनि छ हुन पनि पर्छ यो कुरा सही छ होइन तर म के भन्न चाहन्छु भने बाह्र पछाडिको उच्च शिक्षा जो छ यो सहज हुनु पर्यो यो सर्वसुलभ हुनु पर्यो पढ्न चाहनेका निम्ति मार्ग प्रशस्त गरिदिनु एउटा कुरा हो तर सबैले डिग्री नै पढ्नुपर्ने मास्टरै गर्नुपर्ने पिएचडी नै गर्नुपर्ने जरुरी छैन भन्ने मलाई लाग्दछ यहाँ के भइदियो भने डिग्री गर्ने पिएचडी गर्ने मान्छेहरू मास्टर्स गरेपछि श्रम गर्न नचाहने टेबल वर्क मात्रै चाहने होइन कति अनि त्यो योग्यता बढी भएर ढाँडो भइरहेछ यहाँनिर होइन भन्दाखेरि हाम्रो देश जस्तो तपाईँ हेर्नुहोस् त वर्षेनी करोडौँ पैसा चाहिँ तपाईँको कपाल काट्ने नाममा चाहिँ मित्र राष्ट्रमा हाम्रो जान्छ होइन त्यो कपाल काट्ने कुरा सम्मानजनक पेसाको रूपमा हामीले यहीँभित्र बनाउन सकिरहेका छैनौँ त्यस हिसाबले कसरी गर्ने भन्ने सन्दर्भमा हामीसँग सिटिबिटी जस्ता संस्थाहरू छन् हामीसँग शिक्षा मन्त्रालय छ श्रम तथा रोजगार मन्त्रालय छ अरू विभिन्न निकायहरू छन् युवा परिषद छ युवा स्वरोजगार कोष छ हामी सबैले चाहिँ एउटा एकीकृत लयभित्र र एउटा एकीकृत फर्मेटभित्र प्रवेश गरेर चाहिँ अधिकतम हिसाबले विद्यार्थीहरूलाई युवाहरूलाई स्वदेशभित्रै चाहिँ उद्यमी र रोजगार सम्पन्न बनाउनका निमित्त त्यसका क्षेत्रहरू विस्तार गर्नु पर्यो कृषि फर्ममा एउटा लहर चलेको छ तर त्यहाँ दक्षता छैन तालिम छैन प्रशिक्षण छैन होइन यो कसले गर्ने त यो चाहिँ कसले गर्ने इनिसिएसन कसले लिने जरुर नेपाल सरकारले लिने हो कि विद्यार्थी सङ्गठनहरूले लिने हो कि तपाईँहरू जस्तो युवा परिषदले लिने हो कि सबैले गर्नु पर्यो भन्ने तर गर्न चाहिँ कोही पनि नजाने बिरालोको घाँटीमा कसले घन्टी बाँध्ने भने जस्तो भइगयो त यो त यो गर्नुपर्ने सरकारले नै हो सरकार नै अग्रभागमा हुन्छ सरकारले गर्नुपर्ने हो सरकारलाई चाहिँ झकझकाउने काम त तपाईँहरू जस्तो व्यक्तिको त हो नि त अवश्य पनि त्यो युवा परिषदको हो विद्यार्थी सङ्गठनहरूको हो हामी पनि युवाहरूको निम्ति आवाज उठाउने युवाहरूलाईको नेतृत्व विकास सिप विकास क्षमता विकासदेखि लिएर युवाहरूलाई उद्यमी र रोजगार सम्पन्न बनाउनका निमित्त आवाज उठाउनेदेखि लिएर आफ्नो ठाउँबाट सकेको काम हामी आफै गर्नेदेखि लिएर यसलाई अन्य विभिन्न हामी योजना आएको ढोका ढकढकाइरहेका छौँ अर्थ मन्त्रालयको ढोका ढकढकाइरहेका छौँ विभिन्न मन्त्रालयको ढोका ढकढकाइरहेका छौँ सम्माननीय प्रधानमन्त्रीजीसँग पटक पटक अब युवाको समस्या जर्जर छ युवाको जनसाङ्ख्यिक लाभलाई उच्चतम रूपले सदुपयोग गर्ने हो भने मुलुकको विकासको मूल यहीँबाट फुट्न सक्छ अन्यथा हामी अबका केही दशक पछाडि नेपाल वृद्धहरूको देश बन्ने खतरा छ र यसैमा रोकेँ मैले यत्रो भनिरहँदाखेरि 62-63 साल यता 16 शिक्षा मन्त्री हुनुभएछ त्योमध्येको 10 चाहिँ वामपन्थी पृष्ठभूमिका शिक्षा मन्त्री हुनुभएको रहेछ हो वामपन्थी पृष्ठभूमिका 10 दसौँ अहिले चाहिँ 10 वामपन्थी पृष्ठभूमिको शिक्षा मन्त्री हुनुहुन्छ 10 वामपन्थी पृष्ठभूमिका मध्ये 6 त वामपन्थी प्रधानमन्त्री हुनुभएको छ अहिलेसम्मको प्रधानमन्त्री किन रहेछ त वामपन्थीहरू त खालि मजदुरका कुराकानी शिक्षाको आमूल परिवर्तनको कुराकानी यो त बुर्जुवा शिक्षा भन्ने तर आफू काम गर्ने बेला चाहिँ नगरेको पाइयो नि त है होइन उठानको हिसाबले उठाउन चाहिँ उठाउने त्यसलाई चाहिँ सेटलमेन्टतर्फ समाधानतर्फ नलैजाने अघि भने जस्तै संविधान निर्माणको प्रक्रियासम्म आउँदा शिक्षालाई मौलिक हकको रूपमा ग्यारेन्टी गर्ने तहसम्म त यो सकारात्मक उपलब्धि भयो होइन तर यो मात्रै पर्याप्त छैन त्यस हिसाबले यहाँ चाहिँ जसरी हिजो आवाज उठाउने काम भयो सडकमा विद्यार्थीलाई गोलबन्दा गर्ने काम भयो अथवा जे शर्तमा विभिन्न खाले राजनीतिक आन्दोलनमा विद्यार्थीलाई आह्वान गर्ने काम भयो हामीले भनेको राज्य प्रणालीभित्र तपाईँहरूको अधिकार सुरक्षित छ है भन्ने शर्त राखेर विद्यार्थीहरूलाई विभिन्न खाले राजनीतिक परिवर्तनका आन्दोलनमा अपिल र आह्वान गरिएको त्यसैले तिनप्रति जवाबदेही हुन जरुरी छ यस अर्थमा अहिले नयाँ चाहिँ राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन चाहिँ थन्केको अवस्था छ त्यो सार्वजनिकै भएको छैन यदि त्यो सार्वजनिक किन गर्न सकेनन् वामपन्थी पृष्ठभूमिका मन्त्री शिक्षा मन्त्री थिए वामपन्थी पृष्ठभूमिका प्रधानमन्त्री थिए एउटा त्यो त्यस अनौपचारिक हिसाबले थाहा पाउँदाखेरिमा त्यसलाई यदि साँच्चै सार्वजनिक गर्ने र कार्यान्वयन गर्ने हो भने त्यो असाध्यै राम्रो चाहिँ शिक्षामा कायापलट हुने सम्भावना छ हस् धन्यवाद अब मैले यहाँलाई चाहिँ रोकेँ अर्को दिनमा अर्कोचोटि फेरि यहाँसँग फेरि बसेर यसरी नै छलफल गराउँला युवाको विषयमा र शिक्षाको विषयमा आजका लागि मैले रोकेँ यहाँलाई हाम्रो निर्धारित समय सकियो
हाम्रो कार्यक्रममा आइदिनु भयो, यसको लागि धन्यवाद। हुन्छ, नेपाल टेलिभिजनको लोकप्रिय कार्यक्रम शिक्षा विवेचनामा राष्ट्रिय युवा परिषदका मेरा केही व्यक्तिगत विषय र विचारहरू राख्ने चाहिँ अवसर प्रदान गर्नुभएको म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद। आदरणीय दर्शकवृन्द, आज हामीले राष्ट्रिय युवा परिषदका उपाध्यक्ष सुरेन्द्र बस्नेतसँग युवाहरू किन विदेश पलायन भइरहेका छन्, युवा परिषदले के गरिरहेको छ, हाम्रो शिक्षा को प्रणालीले युवाहरूलाई विदेश जानबाट किन रोक्न सकेन भन्ने विषयमा मोटामोटी छलफल गऱ्यौँ। आगामी साता फेरि शिक्षा क्षेत्रकै अर्का व्यक्तिसँग बसेर यसरी नै छलफल गर्नेछौँ। त्यतिन्जेलसम्म म रविचन्द्र पराजुलीका साथै स्टुडियोमा रहनुभएका सम्पूर्ण प्राविधिक साथीहरू सबैलाई बिदा दिनुहोस्। नमस्ते।